सुझावलाई धन्यवाद र यहाँहरुको सबै यो तपाईहरुको हेल्दी सुझावको लागि हामीले चाहिँ सधैं आत्मसात गर्ने गरेका छौ र जस्तो अहिले आज सबैभन्दा खुशी लाग्ने चाहिँ के भएको छ भने आज प्राय सबै पढा चाहिँ एउटा खुशी व्यक्त गर्नुभयो आजको हाम्रो यो 24 जुन एनिभर्सरी 24 एजेमको लागि र यसमा धेरैजसोहरूले चाहिँ आजका वक्ताहरू हुनुहुन्छ जसले उहाँहरूले चाहिँ हामीलाई 25th एनिभर्सरी मनाउनुपर्छ भनेर जसरी सुझावहरू दिनुभएको छ त्यसको लागि हामी एउटा प्याकेज प्रोग्रामहरू हामी गर्नेछौँ जसमा चाहिँ सम्पूर्णलाई हामीले सहभागी गरेर एउटा नयाँ कुराहरू गर्नेमा हामी चाहिँ कटिबद्ध हुनेछौँ भने यसमा जसरी अहिले भर्खरै यसो एउटा सिएसआरको कुरा गर्नुभयो यसो कुरा गर्नुभयो त्यो बेला हामी केही गर्न सक्छौँ कि भन्ने पनि हामी त्यसमा चाहिँ प्रयत्न गर्नेछौँ तर सिएसआरको कुरा गर्दा चाहिँ यो चाहिँ फेरि अर्थ मन्त्रालयले नै हामीलाई अलिकति यसमा चाहिँ यसरी जथाभावी गर्नु हुँदैन हरेक कुरामा चाहिँ यो गर्नुपर्छ जस्तो भूकम्पै पीडितको कुरामा पनि हामीले सिएसआरको पैसा हाल्दाखेरिमा हामीलाई चाहिँ गाह्रो भएको थियो त्यसले गर्दाखेरि हामीले सिएसआर गर्दाखेरिमा हुन्छ नि धेरै नै एकदमै पैसा खर्च गर्ने र यो गर्ने भन्ने हाम्रो प्लान पनि छैन 1% गर्नुपर्ने भन्नेमा हामीले हेरेर जस्तो एकदमै आवश्यकहरूमा चाहिँ हामीले खर्च गर्ने र गरिरहेका परेको छौँ जस्तो हामीले वृद्धाश्रमहरूलाई दिने स्टुडेन्टहरूलाई दिने जसले गर्दाखेरि चाहिँ भविष्य चाहिँ विद्यार्थीहरूलाई दिँदाखेरि चाहिँ देशको भविष्य हुने र बुढा यो ओल्ड उसहरूलाई दिँदाखेरि चाहिँ एल्डर पेपलहरूलाई दिँदाखेरि चाहिँ उहाँहरूको स्वास्थ्यको लागि र खानपिनको लागि मद्दत हुने गर्दाखेरि जसले पनि राष्ट्रकै समग्र उसमा चाहिँ राम्रो हुने कारणले गर्दा हामी त्यता किसिम चाहिँ बढी हामीले गरिरहेका छौँ र अहिले हामीले जसरी चाहिँ प्रोभिन्सहरूमा चाहिँ हामी आफ्नो ब्रान्चहरू खोलेर अरूको जतिकै अरूले 200-300 भन्नुभयो हामीले पनि त्यो पुऱ्याउने दौडमा दौडिँदाखेरि मात्रै चाहिँ कहिलेकाहीँ के हुन्छ भने कछुवाले पनि जित्छ त्यस कारण दौडिनु भन्दाखेरि बुद्धिमत्ताको लगले हामीले चाहिँ कहाँ खोल्दाखेरि कस्तो ठाउँमा खोल्नुपर्छ भन्ने चाहिँ हामीले अलिकति पहिला स्टडी गरेर मात्रै खोज्ने गरेको छौँ त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ कम्पिटिसनमा जानुपर्छ तर त्यो कम्पिटिसन चाहिँ अलिकति बुद्धिमत्ता होस् भनेर हामीले अलिकति कन्ट्रोल नै गरिराखेको छौँ किन भन्दाखेरि जस्तो अहिले ब्याङ्कहरूको कुरा गर्नुभयो भने जतासुकै ब्रान्चहरू खोलेको छ मर्ज गराइरहेको छ भोलि इन्सुरेन्समा पनि त्यस्तो केही नहोला भन्ने छैन त्यसले गर्दाखेरि सकेसम्म हामीले ब्रान्चहरू त्यस्तो ठाउँहरूमा चाहिँ एक्सटेन्सन ब्रान्च अथवा एक्सटेन्सन काउन्टरहरू खोलेर जाने चाहिँ हामीले चाहिँ व्यवस्था गर्दै र त्यो अनुसारको स्वीकृति लिँदै गर्ने गरिरहेको छौँ जसरी अब क्लेम सेटल अग्रिमेन्ट चाहिँ प्रमोट गरिदिनु हुनलाई तपाईँहरूले आग्रह गर्नुभयो त्यसमा हामी सधैँ नै लागि परेको छौँ यसमा चाहिँ अझै हामी चाहिँ आगामी अब यो उसमा चाहिँ हामी के गर्दैछौँ भने डकुमेन्टेसनलाई पनि अझ डिजिटाइज गरेर कुनै पनि बेलामा क्लेम सेटलमेन्ट गर्नुपर्दा पुरानो खाताबाट पल्टाउनु नपर्ने सम्पूर्ण चाहिँ कम्प्युटरमै डिजिटाइज गर्ने पनि हामीले चाहिँ सोच राखेका छौँ जसले गर्दाखेरि क्लेम सेटलमेन्टमा चाहिँ सहयोग हुनेछ अनि हवाई बिमा हवाई बिमाको कुरा गर्नुभयो तपाईँले हवाई बिमामा यस्तो छ म्यानेज गर्न सकेन भने जे कुरामा पनि घाटा हुन्छ म्यानेज गर्न सक्यौँ भने पनि किन जहाँ रिक्स छ त्यही रिक्स कन्ट्रोल गर्नलाई नै इन्सुरेन्स हुने हो त्यस कारण हामी पनि यो इन्स अरूहरूको जस्तै चाहिँ यसमा घाटा हुन्छ लस हुन्छ भनेर हामीले नगर्ने हो भने इन्सुरेन्स कम्पनीको फेरि महत्त्व पनि नरह भनेर त्यसपालि हामीले अरूले छोडेका तर हाम्रो लागि चाहिँ म्यानेज गर्न सजिलो हुने प्रकारका धेरै हवाई बिमाहरू हामीले यसपालि म्यानेज पनि गरेको छौँ यसमा हवाईमा घाटा भनेको चाहिँ जस्तो अब एक्सिडेन्टै भइहाल्यो भने त छुट्टै कुरा तर प्रम एरिया हो यसमा चाहिँ रिक्सको ऊ छ भन्दामा चाहिँ यसलाई चाहिँ रिक्सै नलिने भन्ने कुरा छैन तर हामीले हवाईमा अहिलेसम्म तपाईँले अरूको पनि नाम त नभनौँ अरू इन्सुरेन्स कम्पनीको पनि हेर्ने हो भने हवाईबाट धेरै नै प्रफिट कमाएको चाहिँ छ र यसमा हामीले हाम्रो रिक्स भनेको एकदमै सानो पोजिसनमा राख्छौँ जसले गर्दाखेरि कम्पनीलाई खासै त्यति घाटा हुँदैन तर हामीलाई आउने सर्भिस चार्ज र त्यसबाट प्रिमियमको चाहिँ हामीलाई ठुलो नै अमाउन्ट आउने गर्छ त्यसपछि हामीले सरस्वती हेर्ने हो भने यसपालिको हामी अहिले दुई अहिले जुन सेकेन्ड क्वार्टरलीकै कुरा गर्ने हो भने पनि अहिले हामीले यो ग्रस प्रिमियममा हामीले झन्डै नै हामीले चाहिँ 70% जस्तो चाहिँ हामीले इन्क्रिमेन्ट गरिसकेको छौँ इन्भेस्टमेन्टहरूलाई पनि 18% जस्तोले हामीले बढाइसकेको छौँ भन्यो भने अहिले सरस्वती भन्दाखेरि हुन त यो उसमा होइन त्यो प्रफिटकै उसमा हेर्ने हो भने पनि हामीले झन्डै 20-22% जति चाहिँ एचिभ गरिसकेको जस्तो चाहिँ देखिन्छ अब यो तपाईँहरूले भन्नुभएको जस्तै अर्को वर्षको जुन हामीले
आगामी उसमा चाहिँ 15-20-25 को जुन एक्सपेक्ट गर्नुभएको छ सायद हामीले त्यतिसम्म चाहिँ 25 त नभनौँ 20 चाहिँ पुऱ्याउन सकिन्छ कि जसले चाहिँ हामी जमाउँदै गर्छौँ तर प्लस माइनस चाहिँ हुन्छ है. अब तपाईँहरूले सबै यो एनुअल फाइनेन्सियल रिपोर्ट चाहिँ हेरिसक्नु भएको छ. यसमा अलिकति ढिलो भयो भन्ने जुन तपाईँको गुनासो छ त्यसको लागि चाहिँ अरू वर्ष पनि अलिक छिटो रकम गर्ने प्रयत्न गर्छौँ. हामीले 21 दिन सूचना निकालिसकेपछि 14 दिन अघि उसमा नै हामीले डिस्चार्ज गरिसकेको थियौँ. अब तपाईँहरूकोमा पुग्न कसरी ढिलो भयो त्यो चाहिँ अलिकति अब पुग्दै पुगेर हामीले यस्तो छ. हामीले 21 दिने सूचनामा 14 दिनमा 7 दिनपछि नै हामीले 14 दिनदेखि नै डिस्चार्ज गर्न सुरु गरेको थियौँ. त्यही पनि त्यसमा चाहिँ हाम्रो यो म्यानेजमेन्ट उसलाई चाहिँ म ध्यान आकर्षण गराएर अर्को वर्षको लागि चाहिँ अझ सहज वातावरण गर्नको लागि चाहिँ प्रयत्न गर्नेछु. अब तपाईँहरूको धन्यवाद र सुझाव हेल्दी सुझावहरू पाएँ. अब चाहिँ यो अन्तिम उसतिर लाग्यो सर. अब पास गर्नु पऱ्यो तपाईँलाई चाहिँ बोनस मैले चाहिँ छुट्याएको छु होइन. त्यो चाहिँ पास गर्नु पोलिसीको रिन्युअल चाहिँ खास भनौँ 70-80 हामीले 72-80% रिन्युअल चाहिँ हामीले मेन्टेन गरेको छौँ. यसमा क्यालकुलेसनमा कसरी भयो कि अलिकति मैले के हो भने हामी सबभन्दा पहिला के भने आफ्नो ग्राहकहरूलाई नै सर्वप्रथम हामीले चाहिँ मान्यता दिन्छौँ र नयाँ ग्राहकहरू चाहिँ जमाएको गरेको छौँ. यसमा 70-80% जस्तो हुनुपर्ने हो. यसमा क्यालकुलेसनकै डर भएको हुनसक्छ. त्यस कारण हाम्रो रिटर्न चाहिँ के छ भने हामी 72-80% चाहिँ हाम्रो रिन्युअल चाहिँ मेन्टेन छ. र अब यसै वार्षिक अब साधारण सभाको लागि चाहिँ अब छलफलका विषयहरू र पास गर्नुपर्ने विशेष प्रस्तावहरू छन्. त्यसको लागि चाहिँ म प्रस्तावहरू अगाडि बढाउँछु. तपाईँहरूले चाहिँ यसो यसमा चाहिँ समर्थन गरिदिनु भनेको लागि धन्यवाद. अब छलफलका विषयहरूमा सामान्य प्रस्ताव कम्पनीको 24 औं वार्षिक साधारण सभाका सञ्चालन समितिबाट चाहिँ भनेको पारित गरिदिनु भनेको लागि अनुरोध गर्दछु. लेखा परीक्षकको प्रतिवेदन सहितको आवा 75-76 दुवा 7 माफा नोक्सान हिसाब तथा नगद र नगद प्रभाव विवरण उपर छलफल गरी पारित गर्ने सम्बन्धलाई पनि पारित गरिदिनु भएको छ. सञ्चालन समितिबाट प्रस्ताव गरे बमोजिम छुट्टा पुँजी 11.32% प्रतिशत लागत नगद लाभांश प्रस्तावित बोनस सेयर र नगद लाभांश कर लाग्ने सहित गरेर विवरण जुन प्रस्तुत गरेको छ तपाईँ स्वीकृत गरिदिनु अनुरोध गर्दछु. अब 76-77 को लागि लेखा परीक्षकको नियुक्ति चाहिँ नियुक्ति र पारिश्रमिक निर्धारण सम्बन्धमा यो पनि पारित गरिदिनु हुनको लागि चाहिँ पुरानै कुरामा हामीले चाहिँ खासै बढाएको छैनौँ. हामीले सकेसम्म यो एक्सपेन्सेसहरूलाई चाहिँ कम किनभने एक्सपेन्सेस घटाउनु भनेको इन्कम बढेको जत्तिकै होइन. अब विशेष प्रस्ताव पनि पारित गरिदिनु हुनको लागि अनुरोध गर्दछु. सञ्चालन समितिबाट प्रस्ताव गरे बमोजिम कानुनको कम्पनीको चुक्ता पुँजीको 5% बोनस सेयर जारी गर्ने र सो गर्दा कम्पनीको पुँजी समेत वृद्धि हुने हुँदा सोको लागि कम्पनीको प्रबन्धपत्रको दफा 6 क तथा नियमावलीको नियम 2.1 संशोधन क संशोधन गरी सोही हदसम्म जारी पुँजी तथा चुक्ता पुँजी वृद्धि गर्ने सम्बन्धमा बोनस सेयर जारी गर्दा हुन आउने 0.5 पछिल्लो अङ्क फ्राक्सन सेयरलाई सेयरलाई नबुक रकम सम्बन्धित सेयरधारीको लाभांश नगद लाभांशबाट समायोजन गरी 1 परिणत गर्ने र सो गर्दा साथीकै सेयर स्वामित्व पुँजी प्रतिशत कायम राख्ने गरी जारी पुँजी तथा चुक्ता पुँजी संशोधन गरी पेस गर्ने सम्बन्धमा विशेष प्रस्तावका संशोधनहरूबाट कम्पनीको प्रबन्ध पत्र तथा नियमावलीहरूमा संशोधन उप नियमकारी निकाय तथा वा कार्यालयबाट कुनै विषयमा थप संशोधन गर्न भाषिक संशोधन र फेरबदल गर्न कुनै निर्देशन वा सुझाव दिएमा सो मुताबिक संशोधन गर्न सञ्चालक समितिलाई पूर्ण अख्तियार दिनुहुन पनि अनुरोध गर्दछु. आज खासै विविध
Yang bisa kita bahas.